सम्पूर्णमा अभिवादन, म महेश राई हजुरहरूमाझ अर्को कविताको तयारी साट्न गइरहेको छु, जहाँ जिन्दगीको सान्दर्भिक स्वप्नहरू खोसिएर लुटिएर भत्किएर खाल्टोमा लाखौँ दफन्छन्, जो आफैभित्र मार्मिक व्यथाहरू अविराम आशामा बोकेका छन्। स्वीकार्नुहोस् पहिचान। पुर्खाहरूको च्यान खनेर सोध्न मिल्छ भने, पुर्खाहरूको च्यान खनेर सोध्न मिल्छ भने सडिसकेका खाल र हड्डीहरूलाई फेरि एकचोटि झकझक्याई सोध्ने थिए। के थियो तिमीहरूको पहिचान, के थियो तिमीहरूको पहिचान? कुल्चिएर जन्मिएको थलो, देश र माटो बाध्य छन् भुल्न, थरथराई मन खस्छन् आँसु विलापमा, तब सोधती न्यास्रो आँखालाई के छ तिम्रो पहिचान, तब सोध ती न्यास्रो आँखालाई के छ तिम्रो पहिचान। तर यहाँ भने त त्यही मान्छे भनौँदाहरूले, तर यहाँ भने त त्यही मान्छे मान्छे भनौँदाहरूले नै प्रश्न गर्छन्, तिमी कहाँको, तिम्रो पहिचान कहाँ हो? अनि लेखिदिन्छन् मनमर्जीले अनुसूचित समाजको। तब कुन चाहिँ ग्रह मण्डलमा खोज्न जाऊ, जहाँ अस्तित्वको भनक सम्म छैन? कुन चाहिँ बजार गल्ली महल झोपडीमा जाऊ, जहाँ पहिचानको निम्ति मलाई खोज्ने कोही छैन, कोही छैन। तिमीहरू त चारकुने भव्य कोठामा शान्तिको निन्द्रा बिचाउँछौ, अलिसान गाडी नोकर चाकर बिजाउँछौ, तर ममा त कहाँ यस्तो कल्पना समेत छैन। बरु उसै पोहोर साल भत्केको घर भित्ता घरको भित्ताले आज मलाई गाली गर्दै भन्छ, कहाँ छ तेरो पहिचान, कहाँ छ तेरो पहिचान? के काफी छैनन् म र मेरा दुःखहरू, पुर्पुराबाट खसेका रक्तामी पसिनाका बुँदहरू, म र मेरा मानवताका रूपहरू? अझै के चाहिन्छ र त्यस्ता जुन मागले मेरा जिन्दगी खोसेर खबरी कागजको ताजा बुलेटिन बनोस्, अझै के चाहिन्छ र त्यस्ता जुन मागले मेरा जिन्दगी खोसेर खबरी कागजको ताजा बुलेटिन बनोस्? तिमीहरूले पनि त मृत्यु दर्ता गरेर अर्को देश र समाज खोलेका त छैनौ नि, तिमीहरूले पनि त कात्रो साटो अङ्ग्रेजी टाइसुट फेरेका त छैनौ नि। आखिर त्यही मुर्दा घाटमा तिम्रो पनि त अन्तिम पहिचान जलेर सकिन्छ होइन? त्यो सिमाना तिमीलाई खिच्ने दियो कसकसले अधिकार, त्यो सिमाना तिमीलाई खिच्ने कसकसले दियो अधिकार? म पनि त त्यही सीमाकारी हुँ। त्यो पुरानो बाटोलाई सोध, हिलोको छिटा तिम्रो जुत्तामा सायद उस्तै होला, सायद उस्तै होला। छ कुनै यस्तो बस्ती जहाँ गरिब नहोस्, छ कुनै मानिस यस्तो जसको दुःख नहोस्? अनि सोध मलाई तिम्रो पहिचान के छ, अनि सोध मलाई तिम्रो पहिचान के छ? मेरा बाबा र आमाले जुन पहिचान दिए, के त्यो झुट्टा हुन् र भन अब? मलाई समाज र छिमेकीले जुन दर्जा दिए, के त्यो नक्कली खास्टो मात्र हो र भन अब, भन अब? म पनि त्यही देशको माटोमा पछारिँदै हुर्केको वृक्ष हुँ, कुन बेला हुरी बतास आउँछ त्यो त मलाई पनि राम्ररी थाहा छ। हे मान्छे कस्तो घमण्डी तिमीमा, त्यो पाइला भर्टेकिएको माटोसम्म तिम्रो होइन, तर आँखामा अभिमानको पट्टी बाँधेर कराउँछौ, अझै म अन्धो होइन, तर आँखामा अभिमानको पट्टी बाँधेर कराउँछौ, अझै म अन्धो होइन। कस्तो पहिचान बनाऊ त अब, कुन कलम र कागजले सम्भव छन्? कस्तो अस्तित्व खोजौँ त अब, जिन्दगीको च्याप्टरहरूमा कहाँ लेखिएका छन्, जिन्दगीको च्याप्टरहरूमा कहाँ लेखिएका छन्? कि फर्किएर मेरा ती पुरानो पेन्ट र कमिजलाई सोधौ, जो हालतले कमजोर छन्, कि भित्तामा तासेका ती तस्बिरलाई बेसरी झापो, मलाई चिन्नै छोडिस, मलाई चिन्नै छोडिस। एक दिन तिमीलाई पनि त्यही प्रश्न सोधिने छ, कि के हो तिम्रो पहिचान, के हो तिम्रो पहिचान? तब मलाई भनिदिनु, तिम्रो चिहानबाट के मरेको छैन, तब तिम्रो चिहानबाट कि म मरेको छैन, तब सम्झन्छु मेरा पहिचान होइन, म नै हराएको थिएछु।